शेरबहादुर देवले अर्कै शब्द प्रयोग गर्न खोजेका थिए उसको बडी ल्याङ्ग्वेज मैले हेरेको थिएँ त्यहाँ शेरबहादुरजीले चुनौतीको शैलीमै भन्या हो भन्न चाहिँ तर अलिकति हैसियत पुगेन अलिकति नभनौँ अलिक बढी नै हैसियत पुगेन एउटा देशको उदाहरण भनिदिनुहोस् जुन देशमा आफ्ना झोले कार्यकर्ता मुण्डले कमण्डलेहरूलाई प्रयोग गरेर न्यायालय जस्तो पवित्र संस्थालाई बन्धक बनाएको छ कुनै उदाहरण सम्धि सम्धिनी छोरा बुहारी सालो के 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 टाढा टाढा आफ्नो रगतको नातामा भन्दा पनि अब सोल्टा सोल्टिनी क्यारेक्टरलेसहरू हुन् तिनीहरूको कुनै क्यारेक्टर छैन ट्र्याक्टर हो तिनीहरू नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा विशेष भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित पण्डारी दर्शकवृन्द प्रधानमन्त्री शेरबहादुर देववाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई शासन गर्ने रहर हो भनेदेखि चुनाव लडेर आउँ भनेर चुनौती दिनुभएको छ प्रधानमन्त्री देउवाको यो चुनौतीपछि राज संस्था पक्षधरहरूले तीव्र आक्रोश व्यक्त गरिरहेका छन् र प्रधानमन्त्री शेरबहादुर देववाले आफ्नो औकात बिर्सिएको भनेर सम्म भन्न पनि केहीले भएका छन् हामी आजको यो कार्यक्रममा विशेष गरी प्रधानमन्त्री शेरबहादुर देवालको त्यो चेतावनीयुक्त अभिव्यक्ति र पछिल्ला अन्य समसामयिक राजनीतिका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ यसका लागि यति बेला हामीसँग हुनुहुन्छ राष्ट्रिय नागरिक आन्दोलनका संयोजक डाक्टर मनोज कुमार झा उहाँलाई म स्वागत गर्छु स्वागत छ यहाँलाई धन्यवाद रोहित सर आराम हुनुहुन्छ आराम हुन्छ प्रधानमन्त्री शेरबहादुर देवबाको त्यो चुनौतीपूर्ण अभिव्यक्ति यहाँले पनि सुन्नुभयो होला के भन्नुहुन्छ शेरबहादुरजीले चुनौतीको शैलीमै भन्या हो भन्न चाहिँ तर अलिकति हैसियत पुगेन अलिकति नभनौँ अलिक बढी नै हैसियत पुगेन हैसियतभन्दा अलिक बढी नै बोले जस्तो छ तपाईँले देशको प्रधानमन्त्रीलाई हैसियत पुगेन भनेर भनिराख्नु भएको छ होइन है प्रधानमन्त्रीको हैसियत नपुगे कसको हैसियत पुगेन त होइन यस्तो हो नि प्रधानमन्त्रीभन्दा धेरै ठुलो धेरै मा, माथि राजा हुने त तर उहाँ त अहिले गद्दीमा हुनुहुन्न नि फेरि गद्दीच्युत उहाँ भइसकेपछिको अवस्थामा त एकजना नागरिक सरहत हो नि यस्तो छ युवराज सर एकदमै धन्यवाद यहाँले कोट्याउनु खोज्नुभएको विषय अब राजामै टेकौँ सबभन्दा पहिला के छ भने राज संस्था निष्क्रिय अवस्था छ मात्रै नारायण निटी भित्र रहेको राजा निर्मल निवास बसाइसराई मात्रै भएको पहिलो कुरा अर्को कुरा कुनै पनि संस्था वा व्यवस्था जनताले स्वीकार्ने र नस्वीकार्ने हो र अहिलेको यहाँहरूले नै बनाएको न्युजहरू यहाँहरूलाई नै म मा आधार मान्दैछु mm -hmm. आजको प्रेसले रिलिज गरेका न्युजहरूलाई मात्रै टेकेर विश्लेषण गर्ने हो भने वास्तविकतामा टेक्ने हो भने आजको यो हाम्रो नेपाल mm -hmm. को लगभग हामी तिन करोड जनसङ्ख्या भन्दैछौँ तिन करोड नेपालीलाई आधार मानेर यदि हामी विश्लेषण गर्दैछौँ भने मलाई लाग्दैन कि अहिलेको यो व्यवस्था अहिलेको यो प्रक्रिया अहिलेको यो प्रणाली लाई दस प्रतिशत जनताले पनि स्वीकार गरेको जस्तो अर्को कुरा राजा र अहिलेको सम्बन्धमा म भन्नु भन्दैछु हिजोको मात्रै यहाँले फुटेज र भिडियोहरू जुन यहाँहरूले बनाउनु भएको छ छटकै सन्दर्भमा हिजो मात्रै युवरागिरी सरकार हिमानी हिमानी शाहको वीरगन्ज भ्रमणको त्यहाँको फुटेज हेरौँ त्यहाँको जनलहर हेरौँ र यही काठमाडौँमा राष्ट्रपतिले छठको साँझको अर्घ दिन जाँदा या पूजा गर्न जाँदाको त्यहाँको सिनलाई तुलना गरौँ त्यति मात्रै होइन केही दिन अगाडि केही दिन अगाडि राजाको बसन्तपुरको सवारी र रा राष्ट्रपतिको बसन्तपुरको सवारी भन्नुको तात्पर्य के हो भने नेपालीको मन मस्तिष्कमा राज संस्थाप्रतिको सद्भाव राज संस्थाप्रतिको सद्भाव राज संस्थाप्रतिको आस्था राज संस्थाप्रतिको विश्वास पहिलेको भन्दा कयौँ गुणा बढी छ अर्को तथ्य तेस्रो तथ्य जुन सेन्समा यहाँले भन्नुभयो कि राजा त छैन नि पूर्व राजा या नभएको राजा जे गदिच्युत राजा जुन सेन्समा भन्नुभयो त्यो प्रक्रिया नै तपाईँको गैर संवैधानिक हो जुन तपाईँले कोड गर्न खोज्नुभयो त्यो प्रक्रिया नै तपाईँको गैर संवैधानिक गैर लोकतान्त्रिक र त्यो खल्तीबाट निकाले जस्तो के पुरै अवैधानिक भन्छौँ नि हामी र अवैधानिक रूपमा जबरदस्ती र विभिन्न स्वार्थहरू राष्ट्रिय अन्तर्राष्ट्रिय राष्ट्रिय त के भनौँ अन्तर्राष्ट्रिय स्वार्थहरूले बनाइदिएको एउटा परिदृश्य हो र सबभन्दा ठुलो कुरा मैले जुन अघि नै भने जनता हो नि त जनताले त अहिले पनि राजा नै मानेका छन् नि राजा भनेरै स्वागत गरेका छन् राज संस्था भनेरै गरिरहेका भन्ने एउटा पक्ष त्यहाँ छ mm. त्यस कारणले पनि र एउटा जनमानसको कुरा र जनमासको कुरा गर्ने हो भने पनि तपाईँको राजाको पक्षमा त ठुलो जनसागर छ नि त त्यसले गर्दा पनि हैसियत जहाँसम्म है हैसियतको कुरा जुन यहाँले मलाई कोट्याउनु हो हैसियत भनेको के हो एउटा राजनीतिकर्मीको हैसियत पनि त जनताले निर्धारण गर्ने हो नि त त्यो अर्को कुरा हैसियत त मैले प्रधानमन्त्रीको सेन्समा जुन भन्नुभयो अर्को कुरा शेरबहादुर देवाललाई जनताले प्रधानमन्त्री बनाएको होइनन् नि परमादेशद्वारा परमादेशद्वारा नियुक्त यिनीहरूले जसलाई विश्वको उत्कृष्ट संविधान भनेका छन् हुन त हामीले त सडकबाटै खारिज गरेको अवस्था छ जलाई पनि दिएका छौँ हामीले त्यही संसद भवनको अगाडिमा असोज दिन गतेको होइन त्यो संविधानको कुन धारा र उपधारामा टेकेर अहिलेको यो कम्फर्टेबलवादी सरकार बनायो हो त त्यस कारणले अवैधानिक सरकार हो त्यस कारणले पनि हैसियत पुगेन भनेको यो सरकार नै अवैधानिक सरकार हो प्रधानमन्त्री नै वैधानिक होइन त्यो भएर प्रधानमन्त्रीले त्यति चुनौती दिने त्यो हैसियत राख्नुहुन्न एउटा त्यो एउटा पक्ष त्यो पनि छ हुन त अब अवैधानिक मैले होइन पनि भने यो पन्ध्र वर्षको जति पनि एक्सर्साइज पोलिटिकल एक्सर्साइज कन्सटिट्युसनल एक्सर्साइजहरू जति पनि भएका छन् नेपालमा त्यो सबै अवैधानिक हो भनेपछि र त्यसको समर्थनमा भनौँ न त्यसको विरुद्धमा राज संस्थाको समर्थनमा त जनता त छन् नि के को माइन्डेडले राजा हटाएको नि त यिनीहरूले म यहाँलाई रोकेर सोधेँ जस्तो प्रधानमन्त्री देउबाको त्यो अभिव्यक्ति यहाँले पुरै सुन्नुभयो होला भन्ने त्यो विश्वासका आधारमा यहाँसँग मैले सोध्दैछु एउटा प्रश्न कि जस्तो प्रधानमन्त्रीले के भन्नुभएको छ भने अहिलेको जुन यो गणतन्त्र हो नि यो गणतन्त्र हामीले ल्याएकै होइन यो राजा ज्ञानेन्द्रले ल्याएको गणतन्त्र हो भनेर भन्नुभयो नि शेरबहादुर देवबाले तपाईँ त्यसमा सहमत हुनुहुन्छ कि हुनुहुन्न मैले किन भने त्यति बेला राजा ज्ञानेन्द्रले केही बाटो नबिराएको भए सम्भवतः गणतन्त्र थियो भन्ने उहाँको जो भनाइ हो नि यसमा तपाईँ या असहमत भन्न त एकदमै धन्यवाद यो प्रश्नको लागि एकदमै धन्यवाद हृदयदेखि धन्यवाद अब त्यसमा टेको हिजो शेरबहादुर देवाले जुन भने त्यसमा एउटा वाक्य छुट्याउनुभयो तपाईँले त्यसमा एउटा वाक्य अझ अझ वाक्यभन्दा पनि शब्द भनौँ शाही आयोगको कुरा गरेर त्यो त्यो पनि छ सँगसँगै त्यो त्यो सँगसँगै छ शा। शाही आयोग गठन गरेर हामीलाई थुन्दियो त्यहीनिर छ एउटा सबभन्दा ठुलो प्रश्नावली के छ भने अब त सोच्ने बेला आयो नि त शेरबहादुर देवालले जनताको कोटमा फाले एउटा शब्द तुलना यिनीहरूले त्यहाँ प्रजातन्त्रको पनि दुहाइ दिएका छन् भनेपछि राजाले शाही आयोगको मार्फतले तिनीहरूलाई थुने भनेर उनको भनाइ छ अनि कारण के त अहिलेको व्यवस्थालाई जसलाई यिनीहरूले प्रजातन्त्र भन् म त्यहाँ टेक्छु के अरे राजाले ल्याइदिएको त्यतातिर जाउँला त्यहाँनिर पुग्नुभन्दा पहिला एउटा वाक्यमा टेक्नुपर्ने हुन्छ त्यो के हो भने राजा त राम्रा रहेछ नि त शेरबहादुर देवकै कथनअनुसार किनभने अहिले जसलाई यिनीहरूले प्रजातन्त्र लोकतन्त्र गणतन्त्र भनेका रहेछन् यो प्रजातन्त्र लोकतन्त्र गणतन्त्र त लुटेरा बलात्कारी राष्ट्रघाती देश बेचुवा जनता मारा विदेशीका शरणागतहरूलाई संरक्षण गर्ने व्यवस्था रहेछ भनेर त हिजोको शेरबहादुरकै स्टेटमेन्टले प्रमाणित गर्छ र हिजो अस्तिको जुन राजाको शासन सत्ता थियो त्यति बेला यी फटाहरूलाई त कानुनको दायरा मलाई ल्याइदो रहेछ भनेर पनि त प्रमाणित गर्छ त्यस कारणले एउटा पक्ष त्यहाँ छ अब कुरा रह्यो कि राजा ज्ञानेन्द्रले नै ल्याइदिएको हुन चाहिँ उसले हिजो शेरबहादुर देवालले अर्कै शब्द प्रयोग गर्न खोजेका थिए उसको बडी ल्याङ्ग्वेज मैले हेरेका थिएँ त्यहाँ फुटेजहरूमा भन्न चाहिँ भ्या छन् ज्ञानेन्द्रले राजा ज्ञानेन्द्रको नाम जोडिएर उसले भन्न चाहिँ के बिराएका रहेछन् भने हाम्रा विदेशी प्रभुहरूले ल्याइदिएको किनभने यो गणतन्त्रको ग्रान्ड डिजाइन त दिल्लीमा भएको रहेछ भार बुधे दिल्ली, दिल्ली सम्झौता हुँदै तथाकथित वृहत शान्ति सम्झौता त्यसपछि विभिन्न खुट्किलो पार गर्दै आएको हो अर्को कुरा त्यति बेला राजाले के असंवैधानिक कदम चालेका थिए त त्यही शेरबहादुर देवा होइन म प्रश्न प्रश्नमाथि प्रश्न छ मेरो के छ भने विश्वको शेरबहादुर देवा भने मैले त सायद यहाँको अन्तर्वार्तामा पनि बोलेको छु विश्वकै राजनीतिक परिदृश्यको कोट्याउने हो भने शेरबहादुर देववा जस्ता नालायक व्यक्ति त आजसम्म कुनै व्यक्ति राजनीतिमा आएकै छैनन् किन भने कुनै पनि व्यक्तिले आजसम्म कुनै पनि फिल्डको राजनीति मात्रै हो नभनौँ <सथ> कुनै पनि फिल्डको व्यक्तिले आफूलाई आफैले असक्षम घोषणा गर्दैन तर शेरबहादुर देव ती व्यक्ति हुन् जसले आफूलाई आफैले असक्षम घोषणा गरे यदि शेरबहादुर देवालले संसद विघटन नगरिदिएको भए राजाले के गरेका थिए राजालाई त संसद विघटन गरेका थिएन के बाटो बिराए राजाले राजाको काम के थियो प्रधानमन्त्री या मन्त्री परिषदको कार्यालयले मन्त्री परिषदले सिफारिस गरेको कुरामा लालमोहरगाउने बाहेक त अधिकार थिएन पैँतालिस छ्यालिसको तथाकथित जनआन्दोलन पछि तथाकथित जुन परिवर्तन ल्याइयो नेपालमा थुपारियो नेपाली जनताको टाउकोमा होइन त्यसपछि त राजा त एउटा साक्षी बस्नु बाहेक विभिन्न विकृतिहरूको साक्षी बस्नु बाहेक त कुनै कामै है थिएन राजाको तपाईँले तत्कालीन राजा, राजा ज्ञानेन्द्र शाहका कारणले देशमा गणतन्त्र आएको हो भन्ने अलिकति पनि लाग्दैन त्यही भन्दैछु म त्यसकै जवाब दिँदैछु प्रश्नैमा म प्र, प्रश्न गरेर जवाब दिँदैछु त्यही भन्दै थिएँ म पैँतालिस छ्यालिसको तथाकथित जनआन्दोलनपछि जुन परिवर्तन थोपारियो नेपाली जनताको टाउकोमाथि त्यो परिवर्तनपछि त राज संस्थाको काम के नारायण इटीमा बसेर लगाउने मन्त्री परिषदले गरेका कामहरू अनि शेरबहादुर देवालले संसद विघटन गर्ने मध्यावधिको घोषणा गर्ने अनि पछि आएर फेरि आफैले म चुनाव गराउन सक्दिनँ है भनिसकेपछि राजाले त्यति बेला के गर्ने अनि त्यो बाधा अड्काउ जुन सिफारिस गरेका थिए त्यो बाधा अड्काउको पनि व्याख्या गर्नेको त त्यही शेरबहादुर देववा अनि आफैले सिफारिस गरेको कुरा राजाले लागू गरिदिएपछि अनि राजाको गल्ती कहाँनिर भयो त यहीँबाट बुझ राजाले तत्कालीन राजाले त्यो राजाको सिंहासन छोडेर रा, प्रधानमन्त्रीको कुर्सीमा बस्नु नै गणतन्त्रको त्यो जग उनैले आउन् भनेर भन्छ नि राजाले त्यति बेला त्यो राज सिंहासन छोडेर रा, प्रधानमन्त्रीको एउटा जाबो कुर्सीमा बस्न हुन्थ्यो मैले जावो किन भने राजाको त्यो सिंहासन छोडेर कि एक्ज्याक्ट अब ठाउँमा आउनु भयो त्यहाँ दुईवटा सिन छ मैले अघि नै भनेको थिएँ त्यो प्रधानमन्त्री र राजा तपाईँले मलाई सोध्नु भएको थियो कि प्रधानमन्त्रीको हैसियत र को सम्बन्धमा कसरी पुगेन अहिले तपाईँले भनेको शब्द शादी लिएँ होइन अब अहिले त ती। जे भए पनि संवैधानिक रूपमा हुनुहुन्न नि त एकदमै अब अर्को पक्ष त्यहाँ त्यति बेलाको दुईवटा सिन थियो एउटा सिन मैले अघि नै भने शेरबहादुर देवाले क्रिएट गरेको सिन अब जाउँ माघ अठार गतेको शाही कदम हो त्यहाँनिर तत्कालीन अवस्थामा दुईवटा सिन छ फेरि त्यहाँ त्यहाँभित्र पनि दुईवटा सिन छ एउटा सिन के छ भने नर्मल विश्लेषण गर्ने हो भने बाहिरी आवरणको विश्लेषण गर्ने हो भने त्यति बेला नारायण हिटीभित्र रहेका राजाका केही सल्लाहकारहरू चुकेकै के हुन् त्यसमा हामी दुईमत छैन मैले पनि बोल्ने गरेका छु राजाले राजगद्दी छोडेर रा प्रधानमन्त्रीको कुर्सीमा बस्दाखेरि प्रधानमन्त्री परिवर्तन गर्दाखेरि राज संस्था गएको हो वास्तविकता त्यही हो राज राजा त हटेकै छ मैले अहिले जुन भनेको थिएँ राजा अहिले पनि राजा छन् त्यो पनि कारण हो नेपालबाट राज संस्था फालिएकै होइन प्रधानमन्त्री परिवर्तन गर्दा गर्दै गर्दा, गर्दा। राज संस्था पनि पाखा लाग्यो लाग्यो एउटा त्यो पक्ष छ अनि अर्को पक्ष के छ त्यहाँ भने त्यति बेलाको तपाईँ हामीलाई एकदमै राम्रोसित स्मरण छ त्यति बेला हामी युवा अवस्थामा थियौँ त्यति बेलाको सिन के थियो त चुनाव पनि गराउन नसक्ने जुनसुकै क्याबिनेट बने पनि जुनसुकै क्याबिनेट बने पनि चुनाव पनि हुन नसक्ने अन्तर्राष्ट्रिय दबाब त्यत्तिकै माओवादीको उ गतिविधि हिंसात्मक गतिविधि लुटमार खसोटको गतिविधिहरू चरम सीमामा मान्छे घरबाट बाहिर निस्किन नसक्ने अवस्थामा त्यति बेला एउटा गार्जियनले कुनै पनि परिवारको गार्जियनले के गर्ने त प्रधानमन्त्रीको कुर्सीमा बस्ने त्यहाँनिर अघि नै भने त्यहाँ मिस्टेक भएको राज राजदरबारभित्र मैले फेरि अघेन रिपिट गरेँ मैले अहिले पनि भनेको थिएँ त्यहाँनिर सल्लाहकारहरूले त्यहाँ अर्को अर्को विकल्पहरू पनि हुन सक्थ्यो त्यो विकल्पहरूमा छलफल नगरिकन राजाका त्यति बेलाका केही सल्लाहकारहरू केही सल्लाहकारहरूले गलत सुझाव दिएकै हुन् त्यो सुझाव नदिएको भए त्यो प्रधानमन्त्री चेन्ज गर्ने क्रममा राज संस्था हट्दैनथ्यो होला त्यो ढुक्कौँ हामी त्यहाँनिर मिस्टेक भएको तर एउटा व्यवहारिक परिवेश हेर्दाखेरि के छ भने त्यहाँनिरको देशको अवस्था के थियो त त्यो देशको अवस्थाले मागेको कुरा र यहाँ सल्लाहकारहरू चुकेको हुन् यहाँलाई मैले रोकेँ जस्तो त्यति बेला राजा तात्कालीन राजा ज्ञानेन्द्र शाहलाई म यो राजाकै गद्दीमा बसिरहेर रा मात्रै नहुने रहेछ त्यो प्रधानमन्त्रीको कुर्सीमा बसेर त्यो कार्यकारी हैसियत पनि मैले प्राप्त गरेँ भने मात्रै म मा देशलाई सही ट्र्याकमा हिँडाउन सक्ने रहेछु भनेर उहाँलाई लागेर न त्यहाँ बस्नुभयो होइन लागेर न बस्नुभयो त्यो छिका बेठिका आफ्नो ठाउँमा छ तर उहाँले त्यहाँ बसेर काम गर्न पाउनु भएन होइन नपाएको त हो नि होइन गर्न दिएन या सक्नु भएन जे भनौँ उहाँको जुन त्यो इच्छा थियो नि प्रधानमन्त्रीको कुर्सीमा बसिसकेपछि चाहिँ मैले केही गर्न सक्छु भन्ने हिजो प्रधानमन्त्री शेरबहादुर देवालले फेरि उहाँलाई ल आउनुहोस् तपाईँको त्यो इच्छा थियो प्रधानमन्त्रीको कुर्सीमा बस्ने तपाईँले पुरा समय काम गर्न पाउनु भएन ल चुनाव लड्नुहोस् आउनुहोस् प्रधानमन्त्रीको कुर्सीमा बस्नुहोस् हिजोको तपाईँको त्यो जे इच्छा थियो ल पुरा गर्नुहोस् भनेर उहाँले भन्नुलाई अन्यथा पनि किन मान्ने र भन्नुहोस् एकदमै धन्यवाद त्यही भन्दै थियो एउटा पक्ष त यहाँ थियो उहाँको सल्लाहकारहरूले र देशको परिस्थितिले त्यो सिर्जना गरेको हो अर्को कुरा राजाले गर्न खोजेको त्यति बेलाको र चाहेको कुराहरू जनतासम्म त्यति बेलाका क्याबिनेटमा भएका व्यक्तिहरूले पुर्याउ डेलिभरी दिन सकेन पुर्याउन सकेन सन्देश प्रवाह गर्न असफल भए त्यो कारणले एउटा परिदृश्य बनेको अर्को कुरा मैले अघि नै पनि भने यहाँले पनि भन्नुभयो एउटा राजा राजा र प्रधानमन्त्रीमा जनप्रतिनिधिमा भिन्नता हुन्छ राजा ज्ञानेन्द्रलाई त्यति बेला पनि प्रधानमन्त्री बन्ने इच्छा थिएन त्यो मजबुरी भनौँ या परिस्थितिले बनाइदिएको हो र अहिले पनि राजा ज्ञानेन्द्रलाई कार्यकारिणी वा जनप्रतिनिधि बन्ने त्यस्तो मनस्थिति भइदिएको भए यो पन्ध्र वर्षमा त उहाँ पार्टी खोलेर आउनुहुन्थ्यो नि त अन्त त्यसमा ढिलाइ गरिरहनु भएको छ त्यो भएर आउनुहोस् भनेर शेरबहादुर देवालले भन्नुलाई दे, तबहरू नेपालीहरू पनि केही राखेका छन् के तपाईँको तर्क छ त्यही भन्दै थिए अब अर्को कुरा राजा राजा बन्नु राजा जन नेपाली जनताले ज्ञानेन्द्र शाहलाई नेपाली जनताले ज्ञानेन्द्र शाहलाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहेको छैन तपाईँले देशभरिका तपाईँहरू त न्युज पनि कभर गर्नुहुन्छ कार्यक्रमहरूको होइन त्यहाँ कहीँनिर त्यस्तो आवाज सुन्नुभएको छ नेपाली जनताले र देशको आवश्यकता पनि ज्ञानेन्द्र शाहलाई राजगद्दीमा राख्ने हो न कि चुनावमा आउने जनादेश छ तर राजगद्दीमा ज्ञानेन्द्र शाह बस्नुभयो भनेदेखि देशको त्यो हुन्छ नि त्यो मुहार कुन ढङ्गले परिवर्तन होला ताकि मैले किन भनिरहेको छु भनेदेखि आखिर कार्यकारी अधिकार भनेको त प्रधानमन्त्रीसँगै हुन्छ अहिलेकै राष्ट्रपतिको कुरा हेर्नु राष्ट्रपतिलाई हेर्नुहोस् तपाईँले तपाईँले भनेकै शब्दलाई ल्याप्चे जो भन्नुभयो आखिर राजा पनि त फेरि हुने त्यही ल्याप्चे नै त हो नि तपाईँकै होइन कार्यकारीकै कुर्सीमा बस्ने गरी किन नआउने त एक हो एकदमै ठाउँमा त्यही भएर अब फेरि शेरबहादुर देवाजीको हिजोको स्टेटमेन्ट टेको अनि ठ्याक्कै तपाईँको प्रश्नको जवाब आउँछ त्यहाँ हामीले के भन्नु मैले पटक पटक मेरो सबै अन्तर्वार्तामा मैले भनेको छु राज संस्था फर्किँदैमा वा राजालाई पुनः ज्ञानेन्द्र शाहलाई पुनः राजगद्दीमा राख्दैमा त्यो जादुई छडी जस्तो रातारात सबै कुरा परिवर्तन हुने देशले राहत पाउने जनताले निकास पाउने त्यो होइन तर उहाँ कार्यकारी तर उहाँ कार्यकारीको कुर्सीमा बस्नुभयो भनेदेखि त उहाँमा त्यो भिजन रहेछ भनेदेखि त परिवर्तन हुन्छ नि होइन कार्यकारीले त सक्छ नि त संवैधानिक एउटा राष्ट्रपति या संवैधानिक राजाले नसक्ला तर यति बेला अहिलेको अहिलेकै हाम्रो परिस्थिति हेर्ने हो भनेदेखि यति बेला प्रधानमन्त्रीको कुर्सीमा बसेको शेरबहादुर देवबावमा त्यो इच्छा शक्ति हुने हो भिजन हुने हो भनेदेखि देशले के, केही डेलिभरी पाउँदैन पाउन सक्छ पाउँदैन उहाँमा हुने जिरो पर्सेन्ट सम्भावना त्यही भन्दै थिएँ अब अब मलाई पाँच मिनट समय दिनुहोस् अब मलाई पाँच मिनट समय दिनु जुन यहाँले भन्नुभयो अहिलेकै परिदृश्यमा त्यो संविधानमा कार्यकारणी सारिकारणी जेसुकै लेखिएको भए पनि अहिलेकै परिदृश्यमा शेरबहादुर होस् चाहे शेरबहादुर होस् चाहे जुनसुकै बहादुर होस् जोसुकै गए पनि डेलिभरी दिने जिरो हो किन र कसरी र फेरि निकास कसरी त्यही म भन्दै थिएँ हामीले जुन संस्थाको कुरा उठाउँदैछौँ त्यो कार्यकारणी अधिकारसहितको राज संस्था या दुई हजार सत्र सालको राज संस्थाको कुरा गर्दैछौँ राष्ट्रिय एकताको प्रतीक संविधानको परिधिमा बस्ने राजाको कुरा वकालत गर् तपाईँहरूले भनिराखेको अहिले तपाईँकै शब्द सापट्टि लिने हो भनेदेखि त्यही ल्याप्चे होइन तपाईँकै शब्द होइन यो त्यही ल्याप्चेवाला खोज्नुभएको कि तपाईँहरूले होइन ल्याप्चेवालाले त देश विकास हुँदैन दे नि त त्यो भएर राज संस्था किन सक्रिय राज संस्था भन्नुहुन्न तपाईँहरू राज संस्था नै तपाईँहरूको जो चाहना हो भनेदेखि की, किन सक्रिय राज संस्था भनेर रा भन्नुहुन्न ताकि त्यो संस्थाले नै गरोस् न जे जे गर्ने हो त्यो किन नमाग्ने किन नभन्ने त्यही त भने मैले पाँच मिनट त समय दिनुहोस् रहेछ पाँच मिनट अलि अलि धेरै भयो अलिक छोटोमा सबभन्दा मैले संक्षिप्तमै टुङ्ग्या के छ भने यहाँ सडकमा दुई थरीका आवाज छन् एउटा भनेको सेरोमोनियल राज संस्थाको कुरा छ त्यसमा हामी अरू र डेलिभरी भनेको के हो भने यो बत्तिस वर्षको नेपालको पोलिटिकल एक्सर्साइजले के देखायो भने नेपालको जस्तो भू राजनीतिक बनावट भएको देशलाई यहाँ अशिक्षा गरिबी भएको देशमा पार्लियामेन्ट्री सिस्टममा न देशले निकास पाउँछ न जनताले राहत पाउँछ त्यसै कारणले हामीले के भनेका छौँ भने राज संस्थासहितको हिन्दू अधिराज्य त्यो पहिचान र राष्ट्रिय एकताको प्रतीकको रूपमा त्यसपछि हामीले कार्यकारिणी अधिकार सहितको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको परिकल्पना गरेका छौँ त्यति मात्रै भ भनेका छैनौँ त्यो सँगसँगै शंग हामीले भ्रष्टाचारको इस्युहरू उठाइरहेछौँ त्यो सँगसँगै शंग हामी विकास निर्माणका कुराहरू उठाइरहेका छौँ विदेश नीतिका कुराहरू उठाइरहेछौँ एउटा पक्ष त्यो छ अर्को पक्ष के छ भने सडकमै किन एकचोटि किनभने दुई हजार सत्र सालदेखि लिएर सत्ताइस अठाइस सालसम्मको एक्सर्साइज हेर्ने हो भने त नेपालको स्वर्णिम युग त त्यो हो नेपालमा जति पनि विकास निर्माणका कार्यहरू भए उद्योग धन्दादेखि आत्मनिर्भर होइन काल भनिन्छ त्यसलाई त्यो त राजाको प्रत्यक्ष शासनकालमै भएको त्यही भएर म भनिरहेको छु तपाईँलाई बारम्बार कि त्यही प्रत्यक्ष शासनकालमा नै भएको हुनाले नै तपाईँहरूकै कुरालाई आधार मान्ने हो भने त्यही भएको हुनाले नै अहिले पनि प्रत्यक्ष शासन गर्ने गरी किन राजा चुनाव लडेर रा प्रधानमन्त्रीको कुर्सीमा नआउने त के होइन पूर्व राजा भन्नुहोस् त होइन राजा प्रधानमन्त्री बन्ने होइन नि म उहाँको उहाँको जो पहिला प्रधानमन्त्री बन्ने जो इच्छा थियो चाहे परिस्थिति होस् चाहे इच्छा होस् उहाँको इच्छा थियो थिए या थिएन भनेर उहाँको मनको कुरा न त तपाईँले जान्नुहुन्छ न मैले जान्दछु न अर्को कसैले जान्दछ होइन उहाँ उहाँको मनको कुरा उहाँले नै जान्ने हो तर उहाँले राजसिंहासन छोडेर प्रधानमन्त्रीको कुर्सीमा बसेको त हो नि होइन त्यो भएर फेरि पनि त्यही कुर्सीमा बस्ने गरी आउनुहोस् भनेर न भने हो त्यही त भन्दै शेरबहादुर देवाली यहाँले जुन भन्नुभयो उहाँको मनको इच्छा मलाई थाहा भएर भन्दैछु म त्यो परिस्थितिले निर्माण गरेको त्यति बेलाको समयले निर्माण गरिदिएको त्यो परिस्थिति हो त्यो कारणले त्यस्तो हुन गयो राजा प्रधानमन्त्री बन्न बन्दैनन् र भविष्यमा पनि बन्दैनन् त्यही भएर हामीले के भनेको छौँ भने ठिकै छ नि त राज संस्था एउटा सेरेमोनियलको रूपमा अगाडि बढाउँ प्रत्यक्ष अब अहिलेको जति पनि राजनीतिक दलहरू छन् तिनीहरूको पनि एजेन्डा छ नि प्रत्यक्ष कार्यकारिणीमा जाउँ भनेर तिनीहरूले पनि त उठाइरहेछ नि अनि सेरेमोनियल रूपमा राजालाई राखेर हामी प्रत्यक्ष सिस्टममा प्रत्यक्ष कार्यकारिणी निर्वाचित जुन पद्धति छ त्यसमा किन नजाने त तर त्यसमा जाँदै नै आउने अनुहारहरू त यिनीहरू नै रहेछन् जसले शासन सत्ता चलाए जो प्रधानमन्त्रीको कुर्सीमा बसे चाहे तपाईँ देवबा बन्नुहोस् चाहे ओली बन्नुहोस् चाहे प्रचण्ड बन्नुहोस् चाहे बाबुराम भट्टराई भन्नुहोस् या माधव नेपाल लगायतका नेताहरू भन्नुहोस् होइन पर्दैन तिनै तिनीहरू नै त त्यति मात्रै होइन नि फेरि तपाईँले त्यो प्रत्यक्ष कार्यकारणीको प्रोसेसमा जाँदाखेरि हामीले त्यति मात्रै भनेको छैनौँ नि हामीले के भन्दैछौँ सबभन्दा पहिला यो राजनीतिलाई शुद्धिकरण गर्नु पऱ्यो कसरी गर्ने शुद्धि हो त्यही भएर भनेको थिएँ राजनीतिलाई शुद्धिकरण गर्नको लागि सबभन्दा पहिला हामीले के उठाएका छौँ भने दुई हजार सात सालदेखि लिएर हालसम्म जति पनि उच्च ओहदामा पुगे चाहे त्यो राजनीति कर्मी होस् चाहे सुरक्षा निकाय होस् चाहे निजामतीको होस् चाहे जुनसुकै अङ्ग र निकाय राज्यको कुनै पनि अङ्ग र निकायका व्यक्तिहरू पदासीन भएकाहरूको सबै सम्पत्ति छानबिन गरौँ न त्यति मात्रै होइन जबसम्म राजनीतिलाई शुद्धिकरण गरिँदैन तबसम्म त यो समस्याहरू त जङ कति रहन्छ अर्को कुरा के छ भने अहिलेको निर्वाचन प्रणाली नै हेरौँ यो सबै विकृति र विसङ्गतिको एउटा मूल विभिन्न मूल जडहरूमध्ये पाँच सातवटा मूल जडहरूमध्ये एउटा त यो निर्वाचन प्रणाली पनि हो अहिलेको समयमा एउटा अध्यक्ष लड्नको लागि तपाईँको चालिस पचास लाख रुपियाँ नभइकन एउटा वार्डाध्यक्षमै जित्दैनन् मान्छे जससित पैसा छैन मसल्स छैन होइन जसले गुण्डा परिचालन गर्न सक्दैन उसले त चुनावै जित्दैन नि त्यस कारणले निर्वाचन प्रणालीमा व्यापक सुधार गरौँ अर्को कुरा जुन देशको विकास बजेट सत्र अठार प्रतिशत हुन्छ र सामान्य खर्च अस्सी बिरासी प्रतिशत हुन्छ त्यो देश उभो लाग्छ त्यतातिर ते नियन्त्रण गरौँ यो सङ्घीयताको जुन अहिले संरचना आएको छ अहिलेको संरचना यो न जनभावना अनुसारको हो न मधेस आन्दोलन या कुनै पनि आन्दोलनको डिमान्ड हो अहिलेको सङ्घीय संरचना यसलाई खारिज गरौँ संहिता भनेको विकासको इकाइ हो नि त संहिताको सम्पूर्ण अधिकार हामी स्थानीय निकायलाई दिउँ वाट्सएपमा बरु गरौँ यो सबै प्रणालीहरूलाई सुधार गर्दाखेरि शिक्षा र स्वास्थ्यलाई पूर्णत नि शुल्क गरौँ हामी राजाको कुरा मात्रै उठाउँदै छैनौँ नि शिक्षा र स्वास्थ्यलाई पूर्णत नि शुल्क गरौँ राज्यको नियन्त्रणमा राखौँ राज्यको नियन्त्रणमा राखौँ जुन अहिले यो माफियाकरण गरिएको छ यसलाई खारिज गरौँ लगायतका कुराहरू छन् तर तपाईँको कागजको खोस्टामा लेखिदिँदैमा मञ्चबाट थर्काउँदैमा जे पायो त्यही बोल्दैमा अहिले यो प्रजातन्त्र छ त हामी जुन देशमा बाँचिरहेछौँ अहिले जुन व्यवस्थामा अहिले हामी रुमलिएका छौँ यो प्रजातन्त्र हो के जस्तो हो त यो यो त माफिया तन्त्र हो यो माफिया हो यो लुट तन्त्र हो यो जस्तो यहाँ मैले रोकेँ मैले शब्द मात्रै प्रयोग गर्ने प्रमाणित गर्न सक्छु यो माफिया तन्त्र को मा, मा मा, हो कोरोनाको बेलामा करेन्ट इस्युमा टेकौँ न कोरोनाको बेलामा रोसर यहाँलाई थाहा भएको तर मेरो मुखमा उसलाई हालेर तपाईँले ओकालाग लगाइराख्नु भएको छ तपाईँ आफै भन्नुहोस् एउटा वरिष्ठ पत्रकार हुनुहुन्छ कोरोनाको बेलामा राज्यको उपस्थिति थियो त राज्यको उपस्थिति कोरोनाको बेलामा घरमा थुनेर मान्छे मार्ने बाहेक राज्यले राज्य सत्ताले नेपाली जनतालाई के दियो त भ्रष्टाचारको इस्यु वाइट बडी कहाँ हरायो वाइट बडी कहाँ हरायो ललिता निवास प्रकरण कहाँ हरायो त्यही केसमा एकजनालाई थुन्ने बिगो एक थरी माग्ने धरौटी अर्को थरी आउने र त्यही केसमा मुछेका अरूहरू चाहिँ केसै नलाग्ने यो कुन तन्त्र हो यो ओमनी काण्ड के हो सार्वजनिक ज सम्पत्तिहरू कहाँ गए त्यही राजाकै इस्युमा इस इस भन्ने हो भने नेपाल ट्रस्ट मा माथात्मा राखिएका सम्पत्तिहरू कहाँ छन् अहिले कागजको खोस्टा बाहेक व्यवहारमा कहाँ छन् त विकास निर्माणहरू कहाँ गए सम्धि सम्धिनी छोरा बुहारी सालो के के, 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 के टा डाढा आफ्नो रगतको नातामा भन्दा पनि अब सोल्टा सोल्टिनीलाई उच्च ओहदामा पुर्याउने राजदूतदेखि लिएर मन्त्री सांसद जिएम के के, के, के बनाउने यही हो प्रजातन्त्र प्रजातन्त्र भनेको यही हो जनता जसैका लागि लडा देशमा राज संस्था थियो नि त्यति बेला चाहिँ प्रजातन्त्र थियो योभन्दा राम्रो थियो थी। कमसेकम कमसे कम भ्रष्टाचारमा त नियन्त्रण थियो नि विकास निर्माणका कामहरू भएका थिए नि त रोजगारीको अवसर थियो नि त जे थियो त्यही वैदेशिक ऋण थिएन नि त अहिलेको परिवेशमा ऋण हामी टाउ हाम्रो टाउको माथि ऋण थोपरिएको छ थो नेपाली जनता नेपाली युवाहरू विदेशीएका विदेशीय छन् प्रजातन्त्र भनेको यही हो विकास र समृद्धि भनेको यही हो परनिर्भरता पैँतालिस छ्यालिससम्ममा परनिर्भरता कति थियो नेपालीको पाँच प्रतिशत अधिकतम पाँच प्रतिशत डाटा हेर्ने हो भने अधिकतम पाँच प्रतिशत होइन अहिलेको परनिर्भरता के छ न्यूनतम पचासी प्रतिशत नेपाल सरकारको डाटा यो डक्टर मनोज झाको डाटा होइन नेपाल सरकारको डाटाले भन्दैछ जुन विषयमा हाम्रो परनिर्भरता सबभन्दा कम छ त्यसमा हामी पचासी प्रतिशत छौँ यो यो प्रजातन्त्र र समृद्धि यसैका लागि मान्छेले रगत बगाए यत्र मान्छेले शहादत दिए त नेताको अवस्था हेरौँ हिजोसम्म चलपल पड्काउने औकात नभएका व्यक्ति विश्वको सबभन्दा महँगो होटलमा के अरे रेस्ट गर्न जान्छन् राज संस्था हुँदाखेरि चाहिँ प्रजातन्त्र कसरी प्रजातन्त्र जस्तो हुन्छ किनभने आधारहरू त छन् नि अर्को कुरा नेपालको परिवेशमा नेपालको परिवेशमा भन्ने हो भने हामी सबै कुरा आयातित गरिरहन्छौँ कि हामी सबै कुरा अहिलेसम्म आयातित नै छ अहिले जति पनि परिवर्तनको कुराहरू छन् नेपालमा त्यो सबै आयातित एउटा संविधान अहिलेकै संविधानकै कुरा गर्ने हो भने संविधानको सबै धारा र उपधारा कमादेखि फुल स्टपसम्म कुनै न कुनै देशको कपी गरिएको छ होइन अब रह्यो प्रजातन्त्रको प्रजातन्त्रको एक्सर्साइज थिएन त दल पो थिएन त दल भनेकै प्रजातन्त्र हो त दल भनेको प्रजातन्त्र होइन कुनै पनि डिक्सनरीमा यो लेखिएको छैन कि दल भनेको प्रजातन्त्र हो मैले त अहिलेसम्म भेटाएको छैन तर के भयो भने सुगालाई पटु सीताराम कहो भन्छन् त्यसरी पढाइदियो नेपाली जनतालाई अनि नेपाली जनताले के बुझ्यो भने प्रजातन्त्र भनेको दल हो प्रजातन्त्र भनेको के कालमा भोटिङ राइट्स थिएन जनताको जनप्रतिनिधि थिएन त त्यहाँ दल मात्रै थिएन जनताले भोट हालेर जिताएकै मान्छे सांसद पनि बन्थे मन्त्री पनि बन्थे स्थानीय निकायमा वाडा अध्यक्षदेखि लिएर मुखियासम्म गाविस अध्यक्षसम्म बन्थे गाउँ पञ्चायतका अध्यक्ष बन्थे बन्दैनथे त त्यो प्रजातन्त्र होइन यो भन्दा त बेटर थियो नि त त्यो त्यति बेला त पैसा र मसल्सको पावरमा त जितेको एक एक दुईवटा पनि उदाहरण छैन होला हिजो जसरी शेरबहादुर देवाली गणतन्त्र हाम्रा कारणले होइन ज्ञानेन्द्र शाहका कारणले आएको भनेर भन्नुभयो त्यसै गरी अब देशमा राज संस्था चाहिँ तपाईँहरू डाक्टर मनोज कुमार झा लगायतका राज संस्था पक्षधरहरूका कारणले आउँछ कि प्रचण्डका कारणले ओलीका कारणले देउवाका कारणले या सर्वोच्चका न्यायाधीशहरूका कारणले आउँछ एकदमै धन्यवाद फेरि रोज सर मैले अघि नै पनि भने केही कमी कमजोरी भएका थिएँ त्यति बेला म ब्लाइन्डली भन्दिनँ कि केही कमी कमजोरी नै भएका छैनन् भनेर त्यो अघि नै मैले भनिसकेँ रिपिट एन्ड रिपिट नभनौँ तर जसरी देशको आन्तरिक र बाहिरी परिवेशले गणतन्त्र ल्या ल्यायो त्यसरी नै विशुद्ध रूपमा भन्ने हो भने अहिलेका यी लुट खसोट ग्याङ जुन छ नि जस जसको नाम भन्नुभयो यहाँले यो लुट खसोट ग्याङको आफ्नैमा भागभन्डा नमिलेर जुन यो रमिता देखाइरहेका छन् नि संविधान जारी भएकै दिनदेखि म एउटा सानो यसमा थपेँ विश्वको यस्तो कुन देश होला जुन देशमा संविधान जारी हुन पाएको छैन संविधानमा संशोधन हाल्ने जसले संविधान जारी गरिरहेछ कसैले संशोधन हालिरहेछ भने त्यो संशोधन हाल्नेले त्यही बा पहिल्यैदेखि त्यो धारा उपधाराहरू उप, परिमार्जन गरेर ल्याएको भए हुँदैन थियो हो हुँ। र यो जति पनि क्रियाकलापहरू हामी हेरिरहेछौँ यो गैर संवैधानिक गैर कूटनीतिक अराजक गतिविधि विशुद्ध रूपमा राज संस्था या जेसुकै भनौँ अहिलेको सम्बन्धमा यो व्यवस्था फालिनुमा हामीहरू एउटा पक्ष हुन सक्छौँ सडकको पक्ष हो होइन किनभने आवाज उठेन भने त रमिता चलिराख्ने हो तर यी जति पनि भइरहेछन् यो सबै यिनीहरूकै कारणले हुने हो भनेको राज संस्था फर्कियो भनेदेखि देशमा यिनी ओली प्रचण्ड देउबा लगायतका कारणले फर्किन्छ यहाँलाई लाग्दैन रोहित सर उनीहरूकै कारणले फर्किन्छ यहाँलाई लागि मैले मैले किन यो सोधिराखेको छु भने तपाईँहरू बेला बखत कहिले कहाँ जुलुस गर्नुहुन्छ कहिले कहाँ जुलुस गर्नुहुन्छ तपाईँहरूको जुलुसका कारण होइन कि ती नेताहरूका कारणले ती नेताहरूको जुन बुद्धि भ्रष्ट मति भ्रष्ट हुँदै गयो भने चाहिँ फर्किने होला कि भनेर सोध अहिले थाहा तपाईँहरूको जुलुसमा त्यति तागत छैन होला कि होइन दुईवटा पक्ष यसमा यहाँले एउटा शब्द प्रयोग गर्नु मति भ्रष्ट भए भयो भने भन्नु भन्नु म त्यो भ्रष्ट हुने होइन भइसक्यो किनभने अझै अझै धेरै भनेको अब बाँकी छ मैले त मेरो अनुभव र मैले हेरिरह अनुसार र रा र अनुसार नेपाली जनता मैले मात्र होइन आम देशभक्त नेपालीले भोगिरहे अनुसार पापको घैला त भडेर रा उछलिरहेछ बाहिर रा, पोखिरहेछ होइन त्यही त भइरहेछ नि नभए यस्तो कुन देश छ जुन देशमा म त्यहाँ टेक्छु यहाँको प्रश्नमा यस्तो कुनै एउटा देशको उदाहरण भनिदिनुहोस् होइन यहाँ आफै पनि मजाले विश्लेषण गर्न सक्ने व्यक्तित्व हुनुहुन्छ र धेरै अध्ययन पनि गरिराख्नुहुन्छ यहाँ आफै भन्नुहोस् एउटा पत्रकारको नाताले एउटा देशको उदाहरण भनिदिनुहोस् जुन देशमा आफ्ना झोले कार्यकर्ता मुण्डले कमण्डलेहरूलाई प्रयोग गरेर न्यायालय जस्तो पवित्र संस्थालाई बन्धक बनाएको छ कुनै उदाहरण मलाई त लाग मैले त पढाएको छैन हुनसक्छ मेरो अध्ययनमा कमी होला हुनसक्छ किनभने मैले सर्वज्ञानी छु भने होइन त्यही भएर मैले सोधेँ मलाई मैले अहिलेसम्म भेटाएको छैन यहाँले जुन भन्नुभयो अघि कि परिवर्तन जबसम्म राज्यको निकाय र रा अङ्गहरूमा यो झोलेहरू भर्ती केन्द्र जुन बनाएका छन् नि हामीले लामो समयदेखि उठाइरहेको छौँ कुराहरू यो राजनीतिक नियुक्तिको आडमा कार्यकर्ता भर्ती केन्द्रहरू जुन बनाए सबै निकायहरूमा न्यायालय मात्रै होइन सबैकोतिरको त्यस्तै गतिविधि छ यो रोकिँदैन फ्रेस आउँदैनन् तबसम्म यो व्यतिथिहरू एउटा यो उत् उत्सृङ्खल गतिविधिको कारण यो पनि हो अब रहेको कुरा यहाँले जुन भन्नुभयो यहाँहरूको जुलुस कुनै पनि व्यवस्था परिवर्तनमा दुईवटा पाटो हुन्छ एउटा भनेको जनताले राहत महसुस गर्न नसकेर mm -hmm. अन्तर्राष्ट्रिय थिचोमिचो लगायतका राष्ट्रिय परिवेशको ले जनता आजित भएर आक्रोशित भएर सडकमा आफ्नो आक्रोश पोखिनुको कारणले व्यवस्था जान्छ होइन जसलाई जनविद्रोह भनिन्छ होइन र त्यो जनविद्रोहको जग हाल्नेहरू पनि को हुन्छन् भने शासन सत्तामा बसेका शासक शासकवर्गहरू अर्को कुरा अहिलेका जुन यो राजनीतिक ठेकेदारहरू जुन छन् यो देशको साँचो लिएर बसेका होइन यिनीहरू व्यवस्थापक हुनुपर्ने व्यवस्थाको व्यवस्थापक हुन्छ नेपालमा के भइदियो भने व्यवस्थापकै भएन कि यो तिस बत्तिस वर्षमा व्यवस्थापक भएन यहाँ शासक जन्मे शासक मै खाउँ मै लगाऊँ मै सुख सेल गरौँ अहम् ब्रह्मस्व भन्छ नि म नै ब्रह्मा हुँ मलाई कसले के नै गर्न सक्छ भनेर अहम्तामा चुर भएका शासकवर्ग र ती शासकवर्गहरू जब दायाँ बायाँ हेर्दैनन् र मैले अघि नै जुन भने त्यो गतिविधिमा लिप्त हुन्छन् अनि जनता आकर्षित हुने हो हु। अनि यो दुइटै परिवेश जब जुड्न थाल्छ तब कुनै पनि व्यवस्था सिद्धिने हो अहिले यो न्यायालयदेखि लिएर अन्य विभिन्न ठाउँहरू हेरिरहँदाखेरि चाहिँ अब यो व्यवस्था लगभग समाप्त भयो भन्ने नेचोडमा तपाईँहरू पुग्नुभयो हामी पुगेनौँ यिनीहरू आफै भनिरहेछन् यिनीहरू आफै बनिरहे पुग्नु भएको छैन तपाईँहरूलाई चाहिँ लाग्छ हामीले त संविधानै जलाइसक्यौँ यहाँहरूले नै कभर गर्नुभएको थियो असोज दिन गतेको संविधान सभाको हलको अगाडि तिन तिन पटक संविधान जलायो सतहत्तरैवटा जिल्लामा जुला। जुला। संविधान था। जलाउने आफ्नो ठाउँमा आयो जलाउने आज मात्रै होइन कि तपाईँको त्यो बैसठी त्रिसठीको जनआन्दोलन लगत्तै जो मधेस आन्दोलन हो हाम्रै नेतृत्व हो हाम्रै नेतृत्व हो त्यति बेला पनि जलाएको थियो नि तर त्यो संविधान जल्दैमा व्यवस्थापन व्यवस्था नै ढल्ने भन्ने त कहाँ हुन्छ त्यही भन्दैछु त्यही भन्दैछु अब अर्को पक्ष के छ भने जनताले आक्रोश पोखिरहेकै अवस्था छ सडकमा र यिनीहरूले आफै पनि भनिरहेछन् नि त नेपाल सरकारको अहिलेको डाटामा टेकेर कुरा गर्ने हो भने हिजो अस्तिदेखि के भनिरहेछन् भने लिम्पियाधुरा लिपु लेखमा जनगणना हुँदैन लाज मर्दो लागेन यहाँले चुच्चे नक्सा जारी गर्दाखेरि छाती चौडा गरेर रा, ठुलो राष्ट्रवादी सबै देखिएका थिए नि ओली मात्रै होइन सबैले त्यसको क्रेडिट ल्याएको थियो मैले गर्दा मैले पहल गर्दा यस्तो भएको हो काङ्ग्रेस आफै बाबाही लुटिरहेको थिएँ एमाले आफू माओवादी आफू मधेसवादी दल त तिनीहरूको पुच्छर भइगयो तिनीहरूकोलाई त गर्ने कुरै आएन त्यो त दलै होइन होइन त्यो त पुच्छर हो ना। ना? पुछर पसना भनिन्छ कि तराईतिर त्यो पसना हो त्यो त्यो जता देख्यो खिर उतै गयो फिर तिनीहरूको क्यारेक्टर क्यारेक्टरलेस त्यही भएर म त्यतातिर विश्लेषणै गर्दिनँ होइन त्यो हो क्यारेक्टरलेसहरू हुन् तिनीहरूको कुनै क्यारेक्टर छैन ट्र्याक्टर हो तिनीहरू होइन त्यो हो अब हेर्नुहोस् भूमि मेरो हो भनेर नक्सामा दाबी गर्ने अनि त्यहाँ जनगणना गराउनु नसक्ने अस्ति जयसिंह धामी मर्दाखेरिको जुन बेपत्ता पारियो एउटा घटना घटाइयो त्यहाँ त्यो घटनाको छानबिन गर्नको लागि नेपालको सुरक्षा निकायलाई ड्रोन समेत उडाउन अनुमति नहुने आफ्नो भूमिमा चिनले सगरमाथामा फाइभ जी टावर लगाउँदा चुइक्क नबोल्ने सीमा स्तम्भहरू जङ्गे पिलर जसलाई हामीले भन्ने गरेका छौँ सीमा स्तम्भहरू सारेको सारै छ नेपाली भूमिमा आएर विदेशीहरूले आफ्नो सेनाको ब्यारेकहरू निर्माण गर्ने त्यति मात्रै नभएपछि अब आधिकारिक रूपमै नेपालमा विदेशी सेना राख्ने एग्रिमेन्ट गर्दै काठमाडौँकै आकाशमा विदेश विदेशीका फाइटरहरू उड उड्दाखेरि चुइक्कन नबोल्ने नहुने राज्यलाई यो, यो, हो? यो, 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 यो के हो त यो व्यवस्था हो यही हो प्रजातन्त्र यही हो राज्यको उपस्थिति भनेपछि यो सबै दृश्यहरूले के देखाउँछ भने यिनीहरू भनेको के हो भने त्यो एउटा भनाइ थियो नि हाम्रो नेपालीहरूको सुरासुन्दरीमा लिप्त भएका त्यस्तै यिनीहरू के भयो भने मपाईँ बाद बपाईँवाद दामबाद खामवादमा लिप्त हुने आफूलाई सही पुस्ता पुग्ने सम्पत्ति थुपार्ने प्रजातन्त्रको दुहाई दिने नेपाली जनतालाई दिग्भ्रमित पार्ने नेपाली जनतालाई दिग्भ्रमित पारिराख्ने विदेशी प्रभुहरूलाई रिझाइराख्ने अनि सिंहदरबारमा फोटो झुन्ड्याउने बाहेक त छैन त्यस कारणले पनि मैले भने कि यो व्यवस्था ढल्ने होइन यो व्यवस्था होइन कि यसलाई व्यवस्था भनिँदैन व्यवस्था भनेको त सिस्टम हो नि कुनै कुन कुनै पनि हाम्रो शरीर पनि त एउटा सिस्टममा चलिरहेछ यहाँ कुनै सिस्टम छ कुनै पनि एउटा सिस्टम भन्नुहोस् न कुनै पनि निकाय अङ्ग या सरकारको सिस्टम छ यो सिस्टमै नभएको देश हो क्या जसले जताबाट पायो त्यताबाट बजाइदिने जसले जताबाट पायो त्यतैबाट बजाउने अनि त्यहीमा नाच्ने न ना सुर छ न ताल छ न केही छ खालि कसरी हुन्छ व्यक्तिगत ढुकुटी राज्यको ध्रुकुटी दोहन गर्ने र व्यक्तिगत ढुकुटीलाई समृद्ध बनाउने समृद्धि भनेकै यिनीहरूको भाषामा भन्ने हो भने यिनीहरूको भाषामा समृद्धि भन्नेकै के हो भने, भने नेताहरूको समृद्धि यो नेपाल होइन हामी जुन यो देशमा बाँचिरहेको छौँ यो नेपाल देश होइन यो नेतापाल देश हो हुन्छ आजका लागि कुराकानी यति गरौँ जुन समय दिनुभयो यसका लागि यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद धन्यवाद रोहित सर यहाँलाई व्यक्तिगत तर्फबाट पनि र आजको प्रेस परिवारलाई पनि धेरै धेरै धन्यवाद हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गर्दै थियौँ डाक्टर मनोज कुमार झासँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो विशेष भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ सा। पल पलको अपडेट र ताजा बहसका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार